हेलो नमस्कार सम्पूर्ण साथीहरु। आज पनि म तपाईहरु माझमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोभाइड गर्ने गर्दछु, तपाईहरुलाई थाहै छ। आज पनि तपाईहरु माझमा एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा तपाईहरुले पक्कै पनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ साथीहरु। हो साथीहरु, यो 33 सब्स्क्राइबर मात्रै भएको YouTube च्यानलमा चाहिँ यो एउटा भाइले चाहिँ 100K भ्यू चाहिँ एक दिनमै ल्याएर चाहिँ यहाँ चाहिँ देखाएको छ। यो चाहिँ कसरी आयो त भन्ने कुरा अहिले आज चाहिँ म तपाईहरुलाई चाहिँ बताउन गइरहेको छु। अनि कसरी यस्तो चाहिँ हुन्छ, यसरी आउँछ भ्यूज भन्ने कुरा म तपाईहरुलाई A to Z चाहिँ मैले तपाईहरुलाई सिकाउन गइरहेको छु। भिडियो स्किप नगरिकन हेर्नु होला, किनकि यो तपाईहरुको लागि पनि एकदमै इम्पोर्टेन्ट हुनेछ। त्यही भएर चाहिँ भिडियो स्किप गर्नुभयो भने फेरि तपाईहरुले पनि यो बुझ्नुहुन्न पुरा। त्यही भएर चाहिँ भिडियो स्किप नगर्नु होला, म तपाईहरुलाई A to Z बताउन गइरहेको छु। यदि सिकाउनु भन्दा पहिला मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला, ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै लागौं आजको मुख्य विषयवस्तुतिर। है त साथीहरु, अब तपाईहरुले यहाँ मोबाइल स्क्रिनमा आउनु होला। म तपाईहरुलाई देखाउन चाहन्छु भिडियो चाहिँ भाइरल चाहिँ कसरी हुन्छ। र फर्स्ट भिडियोमै 1K 100K चाहिँ 1K हैन 100K सब्स्क्राइबर चाहिँ 100K भ्यू चाहिँ कसरी आयो त, कसरी आउँछ त, यो एउटा प्रश्न चिन्ह हो। तपाई हामीले चाहिँ यत्रो मेहनत गरिरहेको छौं र पनि हाम्रो भ्यू चाहिँ आउँदैन। 100-200 भिडियो हालिसक्यो हैन, सब्स्क्राइबर छ र पनि भ्यू चाहिँ आउँदैन। तर यो चाहिँ कसरी भ्यू आयो भन्ने कुरा म तपाईहरुलाई यहाँ देखाउँदै छु लाइभ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ साथीहरु। यहाँ माई फर्स्ट भ्लग भनेर चाहिँ यो मान्छेले चाहिँ लेखेको छ, यो एउटा भाइले चाहिँ। अनि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुस् फर्स्ट भ्लग भनेको छ, उसको चाहिँ भ्यू चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। 100K भ्यू चाहिँ देखाइराखेको छ यो चाहिँ एक दिनमा। अनि यो चाहिँ कसरी आयो त, के रहेछ त यसभित्र भन्ने कुरा यो भाइले चाहिँ एकदमै राम्रो ट्रिक चाहिँ अपनाएको छ, जुन तरिकाले चाहिँ उसको चाहिँ अब भ्यूज आउने छ। यो तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरु। यो मान्छेले चाहिँ कसरी चाहिँ ट्रिक अपनाएको छ त, जस्तो कि यो भनेको एउटा एट्र्याक्सन हो। मान्छेले चाहिँ एउटा एट्र्याक्ट गर्ने एउटा एट्र्याक्सन हामीले भनेको चाहिँ बाहिरबाट भिडियो हेर्दाखेरि चाहिँ सुरुमा हेर्दाखेरि यदि भ्यूज छैन त्यसमा भने भिडियो राम्रो छैन, त्यही भएर भ्यूज आएन भन्ने खालको हामीलाई लाग्छ। त्यही भएर चाहिँ मान्छेलाई चाहिँ के हुन्छ भने भ्यूज जुनमा ज्यादा छ त्यो पक्कै पनि राम्रै छ, केही छ होला यहाँ भित्र भन्ने हिसाबले नै हामीले हेर्ने हो। त्यही हिसाबले चाहिँ यो भाइले पनि एउटा राम्रो ट्रिक लागेको छ है साथीहरु। भनेपछि तपाईहरुलाई रियल चाहिँ के रहेछ त भन्ने कुरा चाहिँ म तपाईहरुलाई देखाउँछु। यो मान्छेले चाहिँ रियल ट्रिक के लागेछ त, के भएर चाहिँ यो मान्छेले चाहिँ यत्रो भ्यूज पाएछ यहाँ भित्र, यसरी भ्यूज आयो, त्यही भएर भाइरल भयो एउटा फर्स्ट भिडियो फर्स्ट ब्लगमै भन्ने कुरा चाहिँ म तपाईहरुलाई देखाउँदै छु। यहाँ एउटा ट्रिक छ साथीहरु। यो भनेको चाहिँ एउटा आइडिया हो, मान्छेलाई चाहिँ आकर्षण गर्ने या तान्ने एउटा आइडिया हो। तपाईले चाहिँ म अब रियल यहाँ चाहिँ देखाउन चाहन्छु है साथीहरु। तपाईहरुले एकदमै दिमाग लगाएर हेर्नु होला साथीहरु है। अब तपाईहरुले यो मान्छेले चाहिँ कसरी चाहिँ 100K भ्यू चाहिँ पायो भन्ने कुरा चाहिँ म तपाईहरुलाई देखाउँदै छु। अब सिम्पली हामी यहाँ नेरी हेरिसक्यौं, तपाईहरुले लाइभ देखिसक्नु भयो। यहाँ 100K भ्यू छ हैन त, भनेपछि हामीले यहाँ भित्र हेरौं के छ भन्ने कुरा चाहिँ अब हामी एन्ट्री गरौं उसको प्रोफाइलमा। उसको प्रोफाइलमा एन्ट्री गर्ने साथ हामीले चाहिँ म तपाईहरुलाई देखाउन चाहन्छु उसको भिडियो चाहिँ हेर्नुस्। यहाँ कति आएको छ, 49 भ्यूज, 128 भ्यूज, 18 भ्यूज अनि 104 भ्यूज यसरी आएको छ उसको भिडियोमा सरस। भनेपछि म तपाईहरुलाई यहाँ रियल लाइभ चाहिँ के देखाउन चाहन्छु भन्ने कुरा चाहिँ उनले चाहिँ के गरेछ त। यो माई फर्स्ट भ्लग भनेर चाहिँ तपाईले देख्नुभयो, यही भिडियो हो। त्यहाँ चाहिँ अब तपाईले यहाँ रियल भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। 104 9 दिनमा चाहिँ 104 मात्रै छ है। भनेपछि तपाईको चाहिँ नि यो चाहिँ तपाईको चाहिँ नि यहाँ तपाईले जति पनि स्क्रल गर्नु होला है, यहाँ स्क्रल गरेर हेर्न सक्नुहुन्छ। उनले माई फर्स्ट भ्लग भन्दै हालेको छ, यहाँ माई फर्स्ट भ्लग भन्दै हालेको छ, उनले सबै माई फर्स्ट भ्लग भन्दै हालेको छ है। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो तपाईको चाहिँ माई फर्स्ट भ्लग भनेर उनले चाहिँ हालेको छ साथीहरु। यसरी उनले हालेको छ। तर उनले चाहिँ अब उसको भिडियो नचलेपछि अति नै भएपछि उनले चाहिँ के टेक्निक लगाएको छ भन्ने कुरा म तपाईहरुलाई यहाँ ट्रिक देखाउँदै छु। अब उनले के टेक्निक लगायो, अब जति गर्दा पनि उस मान्छेले चाहिँ उसको भिडियो चाहिँ क्लिक गरिदिदैन, हेरिदिदैन भनेपछि उनले चाहिँ के आइडिया लायो भन्दाखेरि साथीहरु यहाँनेरि मेन आइडिया चाहिँ अब म तपाईहरुलाई यहाँनेरि देखाउँदै छु। उनले 100K भ्यू चाहिँ उसको चाहिँ कसरी आएछ भन्ने कुरो अब तपाईहरुलाई यहाँ रियल देखाउँदै छु। उसको सब्स्क्राइबर यहाँ हेर्नु होला 33 मात्रै छ उसको सब्स्क्राइबर। भनेपछि यो अचम्मको कुरो के छ त भन्ने कुरो चाहिँ म तपाईलाई देखाउँछु। भिडियो 10 वटा मात्रै छ, उसको सब्स्क्राइबर 33 मात्र छ। तर अचम्मको कुरो
एक दिनमा 100 भ्युज उसको चाहिँ 100K भ्युज चाहिँ आएको छ भनेपछि अब तपाईहरुले मेन मुख्य कुरो चाहिँ यो मान्छेले ट्रिक लगाएको मान्छेलाई चाहिँ आँखा छलाउ गरेको कुरो चाहिँ के छ भन्दाखेरि मान्छेले कसरी तानेको छ कुन आइडियाले तान्यो भन्ने कुरो चाहिँ म तपाईहरुलाई यहाँ देखाउँदै छु यहाँनेरि तपाईहरुले हेर्नुस् अब चाहिँ म तपाईहरुलाई देखाएँ मैले तपाईहरुलाई यहाँ हेर्न सक्नुहुन्छ यहाँ जय राजपूत ब्लग भनेको छ उनले नामै के दिएको छ त भन्दाखेरि उसको ब्लग जय राजपूत ब्लग भनेर चाहिँ उनले पोइन्ट दिएर चाहिँ उनले के गरेछ त्यो नाम चाहिँ दिएको छ त्यसपछि चाहिँ उता चाहिँ के गरेछ भने उनले 100K भ्युज डट वान डे एगो भनेर उनले चाहिँ मिलाएर ठ्याक्कै उसको चाहिँ अगाडि चाहिँ उसको च्यानलको नामै मिलाएर राखेको छ यति भएपछि के हुन्छ तपाईको भ्युज देखाउँदैन भ्युज देखाएन भ्युज नदेखाए पनि के भयो त भन्दाखेरि उसको च्यानलको नाम त आउँछ हामीले भिडियो अपलोड गरेपछि हाम्रो च्यानलको नाम अगाडि आएर त्यसपछि रियल भ्युज देखाउने तर उनले चाहिँ के गरेछ भन्दाखेरि उसको रियल भ्युज भन्दा पनि उसको च्यानलको नाम सँगै उनले चाहिँ भ्युज आफैले बनाएको छ ताकि मान्छेको छेउमा चाहिँ एउटा एट्र्याक्सन होस् मान्छेले हेर्दाखेरि चाहिँ देख्ने बित्तिकै चाहिँ अगाडि देख्ने बित्तिकै उसको प्रोफाइलमा जानुभन्दा अगाडि नै देख्ने बित्तिकै चाहिँ के हामीले चाहिँ पहिलो कुरो देख्छौँ भन्दाखेरि 100K भ्युज चाहिँ देख्छौँ त्यसपछि हामीले पक्कै पनि यहाँभित्र के छ त यस्तो जुन चाहिँ एक दिनमा चाहिँ 100K भ्युज आयो भन्ने कुराले चाहिँ हामीले तान्छ त्यसरी तानेपछि त्यो डिस्क्रिप्सनले हामीले तान्छ त्यो भ्युजले हामीले तान्छ त्यही भएर चाहिँ हामीले 100K भ्युज के छ भन्ने कुरो हिसाबले चाहिँ हामीले पक्कै पनि उसको भिडियो पनि क्लिक गर्छौँ ताकि हामी पनि एन्ट्री हुन्छौँ भन्ने कुरो चाहिँ उनले चाहिँ ट्रिक लगाएको छ साथीहरु यसरी ट्रिक लगाएर चाहिँ उनले चाहिँ मान्छेलाई चाहिँ एउटा चाहिँ जस एट्र्याक्सन कसरी गर्ने र कसरी भ्यू चाहिँ पाउने रहेछ भन्ने कुरो चाहिँ एउटा आइडिया चाहिँ अपनाएको छ हो साथीहरु हामीले चाहिँ कस्तो भने नयाँ नयाँ युट्युबर्सले चाहिँ किनकि हाम्रो भ्युज छैन हाम्रो सब्स्क्राइबर छैन जति भ्युज आउँछ जति सब्स्क्राइबर बढी छ त्यति नै मान्छेले क्लिक गर्ने हो त्यही हिसाबले चाहिँ उनले चाहिँ एउटा आइडिया लाएर चाहिँ यसरी चाहिँ उनले चाहिँ मान्छेले एट्र्याक्सन गर्ने एउटा आइडिया लाएको छ यो पनि एकदमै राम्रो आइडिया हो साथीहरु हैन भ्युज पाउने ट्रिक तरिका यो पनि एकदमै खतरा हो ताकि उसको चाहिँ कस्तो भने 100K भ्युज चाहिँ पक्कै पनि अब यसरी चाहिँ उनले ट्रिक लायो भने यो चाहिँ 100% 100K भ्युज चाहिँ पुग्नेछ साथीहरु भनेपछि हामीले पनि नयाँ युट्युबर्स भएपछि हामीले पनि केही न केही चाहिँ ट्रिक चाहिँ लाउनुपर्छ साथीहरु सिधा आउनलाई पक्कै पनि घिउ आउँदैन तपाई हामी नयाँ छौं नयाँ भएपछि हाम्रो नयाँ भिडियो जति पनि हामी नयाँ युट्युबर्स छौं हाम्रो नयाँ भिडियो भाइरल गर्नको लागि हामीले चाहिँ त्यस्तो कन्टेन्ट बनाउनलाई धेरै गाह्रै पर्छ तर जो पनि युट्युबर्स पुराना छन् जो जतिको फलोअर्स धेरै छन् सब्स्क्राइबर धेरै छन् उनीहरुको त जस्तो भिडियो हाले पनि चलि नै हाल्छ तर नयाँ हामी जति पनि युट्युबर्स छौं नयाँको लागि चाहिँ एकदमै हाम्रो भिडियो भाइरल बनाउनलाई धेरै कुराहरु चाहिँ हामीले ट्रिक लाउनु पर्छ त्यो मध्ये यो पनि एक नम्बर 1 ट्रिक भन्नुपर्छ है साथीहरु ओके साथीहरु पक्कै पनि तपाईहरुले के कति बुझ्नु भयो तपाईहरुले पनि पक्कै पनि जस के यस्तै तरिकाको आइडियाहरु चाहिँ अपनाउनु होला ताकि मान्छेले चाहिँ कसरी एट्र्याक्सन गर्ने भन्ने कुरा चाहिँ यो पनि एकदम एउटा नम्बर 1 ट्रिक भन्न चाहन्छु र साथीहरु कसरी यो मान्छेले चाहिँ यसरी चाहिँ 100K भ्युज बनाएछ भन्ने कुरा पनि तपाईहरुले बुझ्नु भयो होला भन्दै म तपाईहरुसँग चाहिँ बिदा हुन चाहन्छु साथीहरु अर्को भिडियोमा भेटौँला भन्दै बिदा हुन चाहन्छु बाइ टेक केयर